शर्मिला गुरुङ एकल साँझ 2062 पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू र लोकसङ्गीत प्रेमीलाई यो राजु परियारको न्यानो साङ्गीतिक दर्शकवृन्द नमस्कार। नेपाली लोकदोहोरी क्षेत्रमा आकाश छुनुभएका महागायक हुनुहुन्छ राजु परियार। विगत 25 वर्षदेखि निरन्तर लोकसङ्गीतमा क्रियाशील उही सबैको प्यारो गायक राजुको विगतका पुराना 10 दुर्लभ भिडियोहरू आज प्रस्तुत गर्नेछु। ती भिडियोहरू कहिलेका हुन् र कुन प्रसङ्गमा रेकर्ड भएका थिए सम्पूर्ण जानकारी आजको भिडियोमा दिनेछु। भिडियो अत्यन्तै रमाइलो हुनेवाला छ। राजु परियारको सम्मानको लागि यो भिडियोलाई एक लाइक गर्नुहोला। आउन सुरु गरौँ महागायक राजुका 10 दुर्लभ भिडियोबारे तयार पारेको यो भिडियो रिपोर्ट। दर्शकवृन्द, राजु परियारको यो दुर्लभ भिडियो 2063 सालमा तनहुँ जिल्लाको चन्दनी गाउँमा घाटु खोई कार्यक्रमको अवसरमा खिचिएको हो। राजु परियार, दुर्गा गुरुङ, रेशम गुरुङ, आशा गुरुङ आदि कलाकारहरूको संयुक्त प्रस्तुतिमा रहेको यो कौडा गीत विशेष गरी गुरुङ र मगर जातिको विशेष लोकभाकामा पर्दछ। यो गीतको पुरा भिडियो तपाईँहरूले रोदी युट्युब च्यानलमा वा सिधै मेरो डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुनेछ। राजु परियारको अर्को दुर्लभ भिडियो रहेको छ लमजुङको सुन्दर बजारमा 2062 सालमा खुल्ला दोहोरी गीत प्रतियोगिता एवं सांस्कृतिक साँचमा राजुले दिनुभएको उत्कृष्ट प्रस्तुति, जहाँ राजुले डाली पलायो तर माया पलाएन भाकामा दमदार प्रस्तुति दिनुभएको थियो। त्यति बेला बच्चादेखि वृद्धसम्म 50,000 भिड थियो सुन्दर बजारमा। हुन त राजु परियारकै जीवनकै पहिलो प्रतियोगिता सुन्दर बजारबाटै सुरु भएको थियो। डाली पलायो तर माया पलाइन यति त टोलाइन झन्डै बोलाइन। दर्शकवृन्द, त्यस्तै अर्को दुर्लभ भिडियो रोदी डिजिटल युट्युब च्यानलमा अपलोड गरिएको छ। राजु परियार एकल साँझमा राजु परियारले दुरा डाँडे दाई र मनमा पिर बढ्दै गएको छ भन्ने भाकामा गीत गाउनुभएको थियो। एकदमै उत्कृष्ट प्रस्तुति दिनुभएको राजुले त्यो गीत मार्फत सबैलाई छमछम नचाउनु भएको थियो। राजुले 61-62 गाउनुभएको यो प्रस्तुति एकदमै दुर्लभ प्रस्तुतिमा पर्दछ। यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्नुहोला। यो गीत 2062 सालमा शर्मिला गुरुङ एकल साँझमा राजु र शर्मिलाले गाउनुभएको थियो। खोली तरेको सम्झेर मायालाई बेसी झरेको बोलको यो गीतले त्यो क्षणमा धेरैलाई भावुक समेत बनाएको थियो। आफूभन्दा अग्र चर्चित कलाकारको अगाडि राजु परियारले दिनुभएको यो प्रस्तुतिको धेरैले ताली बजाएर प्रशंसा गरेका थिए। राजु परियार त्यति बेला पुनः त चर्चाको शिखरमा हुनुहुन्थ्यो। साँच्चै नै राजुको यो प्रस्तुति आज पनि हरेकको मनमुटुमा मिठो स्मरण बनेको छ। यो पुरा भिडियो मेरो डिस्क्रिप्सन वा रेम गुरुङ युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, राजु परियारको अर्को दुर्लभ भिडियोमा पर्छ चौतारीको बर बोलको यो गीत। गीतमा राजु परियार र शर्मिला गुरुङको आवाज रहेको छ। राजु र शर्मिला र साथीहरूको आफ्नै अभिनयमा रहेको उक्त गीत राजु परियार सफलताको सिँढीमा चढ्दै गर्दा रेकर्ड भएको थियो। त्यो बेला जहीँ तहीँ बस्थ्यो यो गीत। आज पनि धेरै लाइभ दोहोरी कलाकारहरूको रोजाइमा पर्दछ यो गीत। महेन्द्र मुस्कान युट्युब च्यानलमा वा मेरो डिस्क्रिप्सनबाट पनि तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ। क्रिस कञ्चन ज्वेलरी र नोहारी टोलको प्रायोजनमा 2064 सालमा पोखरामा राजु परियारले उत्कृष्ट प्रस्तुतिको साथ यो गीत गाउनुभएको थियो। घाउमा नुनचुक छरे जस्तो बोलको यो गीत गाउँदा सारा दर्शकहरूले उहाँको खुब हुटिङ गरेका थिए। झन् युवतीहरू त उहाँलाई छुनासम्म भए पनि स्टेजमा आउँदथे। राजु परियारको क्रेज त्यति बेला यति धेरै थियो कि उहाँलाई हेर्नका लागि भए पनि हजारौँ मान्छेहरू टाढा टाढाबाट राजुको प्रस्तुति हेर्न आउँदथे। तपाईँलाई पुरा भिडियो हेर्न मन छ भने भक्त नेपाल युट्युब च्यानलमा भिजिट गरी वा मेरो डिस्क्रिप्सनबाट पनि सिधै हेर्न सक्नुहुनेछ।
2066 सालमा लमजुङको सुन्दर गाउँ घले गाउँमा भएको एक महोत्सवमा राजु परियारले यसरी गाउनु भएको थियो। आफ्नै गृह जिल्ला त्यसमाथि एसियाकै नमुना गाउँ घोषित घले गाउँमा प्रस्तुति दिन पाउँदा राजुमा छुट्टै किसिमको आनन्दको क्षण समावेश भएको छ। विशेष गरी गाउँघरका बुढाबुढीहरूलाई आफ्नो प्रस्तुतिबाट नरुवाई नछोड्ने राजुले घले गाउँमा पनि यसरी बडो रमाइलो गर्नुभएको थियो। पुरा भिडियो हेर्न मर्स्याङदी फिल्म्स युट्युब च्यानलमा वा मेरो डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, राजु परियार र रिता थापाले गाउनुभएको यो पुरानो दोहोरी गीत पनि एकदमै दुर्लभ भिडियोमा पर्दछ। यो गीत कहिले रेकर्ड गरिएको त्यसको बारेमा जानकारी पाउन सकिनँ, यद्यपि यो गीत 15-16 वर्ष अगाडि नै हो भनेर अनुमान गरेको छु। रिता थापाको र राजुको कडा टक्कर परेको यो लाइभ दोहोरीमा बच्चादेखि वृद्धसम्म, युवादेखि युवतीसम्म सबै छमछम नाचेका थिए। यसको पुरा भिडियो मेरो डिस्क्रिप्सनको लिङ्कमा छ, हेर्नुहोला। ललितै पर्नलाई कालो केशमारा तोरी बना, कालो केशमारा तोरी बना। राजु परियारले 2067 सालमा हङकङमा दिनुभएको यो प्रस्तुति पनि एकदमै दुर्लभ भिडियोमा पर्दछ। हङकङमा रहेका नेपालीहरूलाई त्यतिखेर राजुले पञ्चेबाजामा खुब नजाउनु भएको थियो। विदेशमा रहेका हरेक नेपालीको माया धेरै पाउने राजुले निकै जोस र उत्साहमा हङकङमा उत्कृष्ट प्रस्तुति दिनुभएको थियो। पुरा भिडियो डिस्क्रिप्सनको लिङ्कमा वा जेपी टक युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। त्यस्तै 2073 सालतिर राजु परियारले स्याङ्जा सिरुबारी माझा कटेरी बोलको प्रस्तुति दिनुभएको थियो। आफ्नै जीवनसँग लगभग मिल्न गएको यो गीत गाउँदा राजुमा केही अफसोस र भावुकपन प्रष्ट देखिन्छ। त्यति बेला राजु केही समय साङ्गीतिक हिसाबले केही ओजेलमा परे पनि उहाँको क्रेज घटेको थिएन दर्शकहरूमा। त्यसमाथि पनि युवतीहरूको रोजाइमा पर्ने राजुलाई स्टेजमा यसरी फुल दिएर सामिप्यता जनाउँथे युवतीहरूले। पुरा भिडियो मेरो डिस्क्रिप्सनमा छ, हेर्नुहोला।